Hello students, good morning everybody. I am Vishnu Yadav. I am going to teach today sets. This is our first chapter. Okay, sets. You know sets? Set means what? Set is a group of collection. In general, a collection or a group of particular things is called a set. हामी यसरी सेटलाई डिफाइन गर्न सक्छौं. सेट एउटा जनरली के छ भनेपछि ग्रुप छ और कलेक्सन छ कुनै थिंग्सको, पार्टिकुलर थिंग्सको. भनेपछि हाम्रो यो जुन सेट भन्ने वर्ड छ, द वर्ड सेट इज युज्ड टु डिनोट कलेक्सन अफ थिंग्स. यो हाम्रो जुन थिंग्स छ, जुन के रे कलेक्सन छ, कलेक्सन अफ थिंग्स छ, त्योलाई डिनोटेड गर्छ हाम्रो यो सेटले. भनेपछि एउटा ग्रुप बुझिन्छ. बट एभ्री कलेक्सन क्यान नट बी कल्ड अ सेट. मतलब हामी प्रत्येक जति कलेक्सन छ हामीसँग, जति ग्रुप छ हामीसँग, त्यो सबै ग्रुपलाई हामी सेट भन्न सक्दैनौं. एभ्री कलेक्सन इज नट अ सेट. भनेपछि तपाईहरुले भन्नुहुन्छ सर कस्तो कलेक्सन और कस्तो ग्रुपलाई हामी सेट भन्न सक्छौं. भनेपछि हामी त्यस्तो कलेक्सन अथवा त्यस्तो ग्रुपलाई हामी सेट भन्न सक्छौं. अ कलेक्सन इज अ सेट ओन्ली व्हेन वी आर एबल टु सी वेदर एन अब्जेक्ट. जस्तै हामीसँग कुनै एउटा छ ग्रुप भनेपछि, जस्तै a collection of whole number less than 20. Okay, a collection of whole number is denoted by W. A collection of whole number less than 20. हम simply लेख्न सक्छौं. है लेख्न सक्छौं कि सक्दैनौं? हो, whole number कहाँदेखि स्टार्टिङ हुन्छ? You know, 0, starting from 0, 1 2 3 after 3 4 5 6 7 up to 19, because whole number less than 20. Understood? यसको अब्जेक्ट हामी इजिली के गर्न सक्छौं भनेपछि छुट्याउन सक्छौं. मैले के भनेको थिए? अ कलेक्सन अफ होल नम्बर लेस देन 20. भनेपछि हाम्रो होल नम्बर 0 देखि स्टार्ट हुन्छ र इन्फिनिट हुन्छ, तर हामी लेस देन 20 भन्ने थियो, त्यसैले हामी यसरी गर्न सक्छौं. भनेपछि हामी त्यस्तो कलेक्सनलाई सेट भन्छौं. अ कलेक्सन इज अ सेट ओन्ली व्हेन वी आर एबल टु से वेदर एन अब्जेक्ट बिलोंग्स टु इट. अनि त्योसँग बिलोंग्स गर्छ त्यो अब्जेक्ट हामीले फाइन्ड गर्न सक्छौं. और नट भनेपछि हामी जुन फाइन्ड गर्न सक्दैनौं, फाइन्ड गर्न एबल छैनौं, भनेपछि त्यो सेट भएन. अन्डरस्टुड? जुन हामी इजिली फाइन्ड गर्न सक्छौं. जस्तै म एउटा तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु. अ कलेक्सन अफ ब्युटीफुल गर्ल्स इन आवर स्कुल. भनेपछि के तपाईले अब ब्युटीफुल गर्ल्स हाम्रो स्कुलको फाइन्ड गर्न सक्नुहुन्छ सजिलै तरिकाले? अथवा अ कलेक्सन अफ ब्याड बॉयज इन आवर कन्ट्री. भनेपछि ब्याड बॉयज हाम्रो कन्ट्रीमा कति छ हामी आइडेन्टिफाई गर्न सक्छौं? सक्दैनौं. We can't. So that is not safe. That collection is not safe. त्यो कलेक्सनलाई हामी सेट भन्न सक्दैनौं. हामी त्यस्तो कलेक्सनलाई सेट भन्न सक्छौं जुन वेल डिफाइन्ड छ. यु नो, वेल डिफाइन्ड, जसलाई हामी इजिली तरिकाले त्यसको मेम्बर, त्यसको अब्जेक्ट फाइन्ड गर्न सक्छौं. त्यसलाई हामी वेल डिफाइन्ड कलेक्सन भन्छौं. क्लियर हुनुभयो त? ल, अब हामी सेटलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त? A collection of well-defined objects or things
इज कॉल्ड अ सेट। हामी इजिली डिफाइन गर्नु पर्यो है। र वेल डिफाइन चिन्न सक्नुहुन्छ। वेल डिफाइन चिन्नको लागि सिम्पली के छ भनेपछि हामी सिम्पली चिन्नु छ वेल डिफाइन छ कि छैन कलेक्सन भनेपछि त्यसमा त्यो वर्डमा हेर्नु भनाइमा हाम्रो के छ त एडजेक्टिभ युज छ कि छैन। जुनमा एडजेक्टिभ युज हुँदैन त्यो तपाईको हाम्रो सिम्पली फाइन्ड गर्नको लागि। तर कहिलेकाहीँ हरेक कुरामा एक्सेप्सन हुन्छ, त्यसमा क्लियर दिनु। कुनै यस्तो हुन्छ कि एडजेक्टिभ भएर पनि त्यो कलेक्सन वेल डिफाइन्ड छ, त्यो एउटा मात्र हुन्छ त्यस्तो कुनै कुनै। जस्तै एडजेक्टिभ भएर वेल डिफाइन्ड के छ भनेपछि अ कलेक्सन अफ हाईएस्ट माउन्टेन इन द वर्ल्ड भनेपछि हाईएस्ट जुन छ हाम्रो यहाँ एडजेक्टिभ आएको छ। तर यो एडजेक्टिभ आएर पनि हाम्रो यो वेल डिफाइन्ड छ। हाम्रो हाईएस्ट माउन्टेन वर्ल्डमै हाईएस्ट माउन्टेन कतिवटा छ, एलिमेन्ट कतिवटा हुन्छ त्यो हामीले आइडेन्टिफाई गर्न सक्छौँ। माउन्ट एभरेस्ट जस्तो हामी सगरमाथा भन्छौँ हिमालय है, माउन्ट एभरेस्ट जसको नाम माउन्ट एभरेस्ट छ त्यो हाम्रो एउटा एलिमेन्ट हो भनेपछि क्लियर हुनुभयो। अब तपाईहरु वेल डिफाइन्ड कलेक्सन पत्ता लगाउन सक्नुहुन्छ र सेटलाई पनि डिफाइन गर्न सक्नुहुन्छ इजिली तरिकाले। सेट भनेको बुझ्नुभयो कसरी हामी डिफाइन गर्ने सेटलाई त a collection of well defined object। you know well defined object जसलाई हामी इजी तरिकाले जसको अब्जेक्ट हामी फाइन्ड गर्न सक्छौं, जसको हामी गर्न सक्दैनौं त्यो वेल डिफाइन्ड नट वेल डिफाइन्ड। a collection of well defined objects is called a set। understood? now notation of sets। okay, notation of sets। ल नोटेसन अफ सेट्स भनेको सेटलाई हामी कसरी डिनोटेट गर्छौं। सेट्स आर युजुअली डिनोटेड बाइ क्यापिटल लेटर्स एन्ड द एलिमेन्ट्स और मेम्बर्स। यू नो एलिमेन्ट्स ऑब्जेक्ट्स अफ कलेक्सन और ऑब्जेक्ट्स अफ सेट्स आर एलिमेन्ट्स अफ सेट्स। सपोज हामीसँग कुनै यहाँ सेट छ, कुनै सेट हामी भन्छौं भनेपछि जस्तै अ सेट अफ नेचुरल नम्बर भनेपछि त्यो सेटलाई हामी डिनोटेट गर्नुपर्छ। कतिवटा सेट हुन्छ त हामीले नाम दिन्छौं नि, जस्तै हामी स्टुडेन्टैको नाम राखेको हुन्छौं, राम श्याम हैन, यसरी सीता गीता। त्यस्तै हामीसँग किनभने धेरै जना हुन्छ त हामी कसरी बोलाउने हो, त्यस्तै हामीले सेटलाई हामी नाम गरेको हुन्छौं, त्यसलाई हामी नोटेसन भन्छौं, डिनोटेट गरेको हुन्छौं। जस्तै यहाँ यो सेटको हामीले के नाम राखेको छौं, डब्लु है। जस्तै कुनै सेट मैले यहाँ लेखे ए इक्वल टु 1 2 3 4 5 भनेपछि यो भयो यो सेटको नोटेसन यानी नेमिङ भयो। यो ए इज अ सेट, ए एउटा सेट हो नामकरण गर्यो। जुन नेम हामी जहिले पनि क्यापिटल लेटर युज गरेर गर्ने। यहाँ स्मल लेटर ए इक्वल टु 1 2 3 4 5 लेख्यो भने दिस इज रङ, यो चाहिँ हाम्रो रङ हुन जान्छ। सेट इज डिनोटेड बाय क्यापिटल लेटर अफ इंग्लिश अल्फाबेट। और यो भित्रको जुन अब्जेक्ट छ 1 2 3 4 5 यो अब्जेक्टहरुलाई हामी ए को के भन्छौं, एलिमेन्ट्स, मेम्बर्स और एन्ट्री भन्छौं। 1 is an element of A, 2 is an element of A, 3 is an element of A, 1 is an entry of A, 2 is an entry or member, 1 is a member of A। भनेपछि सेटको अब्जेक्टलाई हामी के भन्छौं, मेम्बर्स भन्छौं। अनि कहिलेकाहीँ हाम्रो सेटको मेम्बर अथवा एलिमेन्ट पनि हामी लेटर लिएर डिनोटेट गर्नुपर्छ। भनेपछि त्यतिखेरको हाम्रो लेटर कुन युज गर्ने, स्मल लेटर। सपोज यहाँ हामीसँग कुनै एउटा सेट एम छ, यसमा अब ए बी सी डी ई गर्यो भने मात्र हुन्छ। तर यसैलाई हामी ए बी सी डी यो हाम्रो रङ हुन्छ। सेट इज डिनोटेड बाय कैपिटल लेटर but
its element is denoted by a small letter or member. Understood? Clear no? And enclosed by middle bracket or curly brackets and separated by the comma. मतलब हामी कुनै पनि सेटको एलिमेन्ट यदि इन्ट्री गर्छौं भनेपछि जस्तै हामीलाई कुनै सेट भन्यो ल म एउटा सेट तपाईहरुलाई भन्छु a set of natural number less than 10 n भनेपछि सेटलाई के ले डिनोटेट गर्ने n लिएर नेचुरल भनेपछि n त हामी स्मल लेयर पनि गर्न सक्छौं तर हैन set is denoted by capital letter so n equal to अनि सेट लाई हामी कर्ली ब्रैकेट मा इन्क्लोज गर्ने n equal to 1 2 3 4 5 6 7 8 9 less than 10 छ 9 अनि कर्ली ब्रैकेट ले इन्क्लुड गर्दिने अनि सेट को एलिमेन्ट सेपरेटेड बाइ द कामा ले सेपरेट गर्दिने कामा हामीले हाल्दिनु भने सबै एउटै नम्बर हुन जान्छ तर यहाँ कतिवटा नम्बर छ 9 वटा भनेपछि यसरी हामी सेपरेटेड कामाले गर्ने क्लियर हुनुभयो अब यसको एलिमेन्ट 2 चाहिँ n को एलिमेन्ट हो भनेर हामी यसरी लेख्छौं 2 is an element of n यति लामो हुन्छ 2 is an element of n भनेपछि एलिमेन्टलाई पनि हामी नोटेसन राख्न सक्छौं डिनोटेट गर्न सक्छौं बिलोंग्स टु ले 2 belongs to n it means 2 is an element of n यसरी हामी यति लामो लेख्नु और यो सर्टकट मा हामी लेख्नु दैट इज अनि यो भन्नु र यो भन्नु एउटै कुरा हो त्यस्तै 10 is not an element of n भनेपछि 10 चाहिँ यसको एलिमेन्ट होइन that is 10 does not belongs to n यसरी हामी सिम्बल मा देखाउँदा हुन्छ के पढ्ने हो त 2 belongs to यसलाई हामी के पढ्छौं 2 यसकोलाई 2 belongs to n अनि 2 belongs to n पढ्दाखेरि तर मिनिङ चाहिँ अर्को आउँछ पढ्दा हाम्रो 2 belongs to n आउँछ तर सेन्स मिनिङ चाहिँ के हुन्छ 2 is an element of n but 10 is not an element of n so 10 does not belongs to n 10 does not belong to n यसलाई हामी यसरी पढ्ने पढ्दाखेरि ल यो थियो हाम्रो नोटेसन अफ सेट्स जहिले पनि हामी सेटलाई क्यापिटल लेटरले डिनोटेट गर्ने र सेटको एलिमेन्ट यु नो एलिमेन्ट member or objects of a set are called elements or members of the set. भनेपछि member or elements are denoted by small letter, not capital letter. But set is denoted by capital letters of English alphabet. यसरी हामी set notation गर्न सक्छौं. Now, specification of sets. अब हाम्रो सेट्स को चाहिँ स्पेसिफिकेसन कस्तो हुन्छ स्पेसिफिकेसन अफ सेट्स भनेको हामी सेटलाई कसरी डिस्क्राइब गर्न सक्छौं डिस्क्रिप्सन अफ सेट पनि हामी त्यसलाई भन्छौं ल हामी स्पेसिफिकेसन अफ सेट्स हेरौं स्पेसिफिकेसन अफ सेट्स यो भनेको हाम्रो के छ स्पेसिफिकेसन अफ सेट भनेको डिस्क्राइबिङ अफ सेट्स पनि हामी यसलाई भन्न सक्छौं सेटलाई हामी कसरी डिस्क्राइब गर्न सक्छौं भनेपछि we can describe the set in 3 methods. First method, description method. You know description method. In this method, we will describe
द एलिमेन्ट इन द वर्ड, हामी वर्डले डिस्क्राइब गर्न सक्छौँ यो डिस्क्रिप्सन मेथडमा। जस्तै हामीले कुनै सेटलाई देखाउनु छ, जस्तै हामीसँग एउटा सेट छ, अ सेट डिस्क्राइब गर्ने, अ सेट of natural number, a set of the natural number, a set of the natural numbers less than 20। यो भनेको हाम्रो एलिमेन्टलाई हामी डिस्क्राइब गर्छौँ। यस्तो मेथडलाई हामी डिस्क्रिप्सन मेथड भन्छौँ। सेटलाई हामी यस्तो मेथडमा पनि हामी डिस्क्राइब गर्न सक्छौँ। यही भयो स्पेसिफिकेसन अफ सेट्स। बुझ्नुभयो त? डिस्क्रिप्सन मेथड, अ सेट अफ द नेचुरल नम्बर्स लेस देन 20। अब अघि नै मैले के भनेको थिएँ, अ सेट अफ हाइएस्ट माउन्टेन इन द वर्ल्ड, हामी सेट पनि डिस्क्राइब गर्न सक्छौँ। अ सेट अफ होल नम्बर बिट्विन 2 and 5, अ सेट अफ भावेल लेटर्स अफ इंग्लिश अल्फाबेट, यो सबै हाम्रो डिस्क्रिप्सन मेथड भयो। ओके, नाउ लेट्स सी सेकेन्ड, लिस्टिङ और टेबुलेसन और रोस्टर। तीनटै चाहिँ एउटै हो। लिस्टिङ मेथड भने पनि त्यही बुझ्ने, टेबुलेसन मेथड भने पनि त्यही बुझ्ने, र रोस्टर मेथड भन्दा पनि हामीले त्यही बुझ्ने। भनेपछि लिस्टिङ और टेबुलेसन मेथड भनेको कस्तो मेथड हुन्छ? इन दिस मेथड वी विल describe the element, or we will put the element in a pair of middle brackets and separated by the comma. Elements लाई हामी जस्तै हाम्रो यही छ, यही सेटलाई a set of the natural numbers less than 20 भनेपछि यसलाई हामी टेबुलेसन मेथड और रोस्टर मेथड और लिस्टिङ मेथडमा राख्यो भने नेचुरल नम्बरलाई हामी यहाँले डिनोटेट गर्छौं कर्ली ब्रैकेट्स। इन दिस मेथड हामीले टेबुलेसन फर्ममा सेटलाई देखाउनु पर्यो भने रोस्टर फर्ममा अथवा लिस्टिङ फर्ममा। त्यतिकै हामीलाई यहाँ दिएको छ लिस्टिङ भनेपछि हामीले एलिमेन्ट लिस्ट गर्छौं। इन दिस मेथड एलिमेन्ट्स आर लिस्टेड, understood? In which listing or tabulation or roster method, in this method elements are listed in curly bracket or middle bracket and separated by the comma. A set of natural numbers less than 20 भनेपछि हाम्रो 1 2 3 4 5 6 up to 19। यो भयो हाम्रो लिस्टिङ मेथड और रोस्टर और टेबुलेसन मेथड। यसरी हामी डिस्क्राइब गर्न सक्छौं। क्लियर हो? यसलाई हामी लिस्टिङ, रोस्टर और टेबुलेसन मेथड भन्छौं। त्यसैगरी हाम्रो छ सेट बिल्डर और रूल मेथड। यो भनेपछि कस्तो मेथड हो भने यो मेथडमा जुन सेट छ त्यसको एलिमेन्टलाई एउटा भेरिएबल को लिएर त्यसको त्यो एलिमेन्टको क्यारेक्टरलाई डिस्क्राइब गरेको हुन्छ। जस्तै रूल मेथडमा लानु पर्यो भने n इक्वल टु अथवा कुनै सेट हामी यसरी लेख्दा पनि हुन्छ। यसमा n छ भनेपछि हामी अर्को पनि यहाँ लेख्न सक्छौं, सेट a इक्वल टु x such that x भनेपछि त्यसको एलिमेन्टलाई, यसलाई हामी such that पढ्छौं। यस्तो दुईटा पोइन्ट और यस्तो छ भने यसलाई हामी के पढ्ने त such that, यसलाई such that पढ्नु पर्छ। यो और यस्तो छ a equal to x such that x is a natural number less than 20। ल यसरी हामी रूल मेथड और सेट बिल्डर मेथडमा सेटलाई देखाउन सक्छौं। यानी त्यसको जुन क्यारेक्टर हुन्छ अथवा सेटको जुन एलिमेन्टको
त्यसको प्रोपर्टिज अफ क्यारेक्टर हामी केले डिनोटेट गर्ने कुनै भेरिएबलले जस्तै a इक्वल टु x such that x is an natural number a एउटा सेट छ जसको एलिमेन्ट के हो x एउटै एलिमेन्टले हामी डिनोटेट गर्छौं यहाँ कसरी हामी सो गर्ने a is a set in which x is an element which is a natural number जुन x चाहिँ के छ नेचुरल नम्बर लेस देन 20 भन्दा कम छ यसरी हामी यसलाई देखाउन सक्छौं यसलाई हामी यसरी पनि देखाउन सक्छौं a equal to x such that x belongs to n x is less than 20 यसको मिनिङ पनि त्यही हो यो पनि रुलै मेथड भयो और सेट बिल्डर फर्म यति लेख्नु भनेको र यो लेख्नु भनेको एउटै कुरा हो यहाँ मैले के लेखेको थिए x such that x is a नेचुरल नम्बर यसको मिनिङ पनि त्यही भयो x belongs to n भनेको x चाहिँ नेचुरल नम्बरको एलिमेन्ट हो x such that x belongs to n where x is less than 20 x एउटा नेचुरल नम्बर हो जुन 20 भन्दा कम छ र यसरी लेख्दा पनि हुन्छ त्यसलाई हामी सेट बिल्डर फर्ममा यसरी हामी लेख्छौं यो हाम्रो थियो स्पेसिफिकेसन अफ सेट यसरी हामी 3 टाइप्सले अथवा 3 मेथडले हामी के गर्न सक्छौं भनेपछि सेटलाई डिस्क्राइब गर्न सक्छौं फर्स्ट डिस्क्रिप्सन लिस्टिङ और रोस्टर एन्ड टेबुलेसन सेट बिल्डर और रुल फर्ममा अनि यो कुरा कहिले नबिर्सिनु है कहिलेकाहीँ हाम्रो एलिमेन्ट रिपिट हुन्छ सेटमा एलिमेन्ट रिपिट लेखिदिनु जस्तै 2 2 2 तीनवटा छ भने एउटै 2 लेख्नु दुईटा छ भने पनि एउटै लेख्नु एलिमेन्ट चाहिँ जहिले पनि एउटै लेखिन्छ सिंगल लेखिन्छ ल अब हामी आउने हो टाइप्स अफ सेट्स भनेपछि टाइप्स अफ सेट त्यसको नम्बर अफ एलिमेन्ट्स अथवा के रे बेसिस अफ एलिमेन्ट्स अनुसार हामी छुट्याएको हुन्छौं types of sets on the basis of the number of elements of sets there are 4 types of sets empty set or null set भन्छौं हामीसँग टाइप्स अफ सेट्स मा 4 किसिमको सेट हुन्छ according to the basis of number of elements फर्स्ट हुन्छ null or empty भन्छौं जुन खाली सेट हुन्छ र अर्को हाम्रो हुन्छ युनिट और सिंगलेटन सेट त्यसपछि फाइनाइट अनि इन्फाइनाइट सेट टाइप्स अफ सेट्स मा एम्प्टी और नल सेट अर्को हुन्छ युनिट और सिंगलेटन सेट त्यसपछि अर्को हुन्छ फाइनाइट सेट अनि लास्ट हाम्रो 4 टाइप्स हुन्छ इन्फिनिट सेट टाइप्स अफ सेट्स मा 4 टाइप्स हुन्छ पहिलो एम्प्टी और नल सेट युनिट और सिंगलेटन सेट फाइनाइट सेट इन्फाइनाइट सेट भनेपछि एम्प्टी और नल सेट भनेको हामी कस्तो सेटलाई भन्छौं एम्प्टी सेट भनेको जुन सेटमा कुनै एलिमेन्टै हुँदैन अ सेट इन व्हिच having no element a set having no element is called empty or null set भनेपछि अब तपाईहरु भन्नुहुन्छ त्यसको कस्तो सेट होला कि त्यसमा कुनै एलिमेन्टै हुँदैन जस्तै म एउटा सेट भन्छु a set of whole number less than 0 a set of whole number it is denoted by w a set of whole number less than 0 भनेपछि हामीलाई थाहै छ होल नम्बर स्टार्टिङ कहाँबाट हुन्छ 0 बाट तब लेस देन 0 भनेपछि 0 भन्दा कम होल नम्बर हुँदैन
त्यसैले हामी यहाँ के लेखिदिन्छौँ नो एलिमेन्ट या नो एलिमेन्ट यहाँ कुनै एलिमेन्ट छैन भनेपछि यो सेट इम्पिटी भयो र इम्पिटी सेटलाई हामी यस्तो खाली मिडल ब्र्याकेटले देखाउने और फाइलले देखाउने यो दुईटैबाट कुनै एउटाले फेरि दुईटैले देखाउने हैन कति स्टुडेन्टले के गर्छ दुईटैले देखाइदिन्छ यस्तो र यो पनि दिन्छ यो भनेपछि हाम्रो रङ भयो इम्पिटी सेटलाई कुनै एउटालाई देखाउने फाइललाई नि देखाउने यसलाई थाहै पर्छौं र यो इम्पिटी मिडल ब्र्याकेट्सले नै देखाउने कुनै एउटालाई देखाउँदा हुन्छ ल इम्पिटी सेट और नल सेट भनेको बुझ्नुभयो अ सेट ह्याभिङ नो एलिमेन्ट्स त्यसमा कुनै एलिमेन्टै हुँदैन क्लियर जस्तै एक्जाम्पल दिनु पर्यो भने कसरी एक्जाम्पल दिने अ सेट अफ नेचुरल नम्बर बिट्विन 3 and 4 3 र 4 को बीचमा नेचुरल नम्बरै हुँदैन 3 पछि 4 एकैचोटि आउँछ बीचमा कुनै नेचुरल नम्बर हुँदैन भनेपछि त्यो इम्पिटी भयो अन्डरस्टुड A set having no element is called empty or null set. Then unit or singleton set. It is very simple. A set having only one element. जसमा एउटा एलिमेन्ट मात्र हुन्छ. It is singleton set. यसमा एउटा एलिमेन्ट बुझियो. हो यसलाई हामी इम्पिटी भन्न सक्दैन तर सिंगलेटन भन्न सक्छौं. Okay, next example. A set of highest mountain in the world. वर्ल्डमा हाईएस्ट माउन्टेन कतिवटा छ एउटै माउन्ट एभरेस्ट भनेपछि त्यो हाम्रो सिंगलेटन सेट हो अनि तपाईहरु भन्नुहुन्छ कि सर अब सबै एक्जाम्पल तपाईले नै भनिदिनु हो भनेपछि हामी कस्तो हो एक्जाम्पल कसरी भन्ने सिंगलेटन सेटको भेरी सिम्पल अ सेट अफ होल नम्बर लेस देन 1 अ सेट अफ होल नम्बर लेस देन 1 1 भन्दा लेस होल नम्बर के हुन्छ 0 भइहाल्यो एउटा छ एडी सिंगलेटन सेट युनिट सेट अन्डरस्टुड बुझ्नुभयो त ल युनिट सेट भनेको हामी यसरी डिफाइन गर्न सक्छौं अ सेट ह्याभिङ ओन्ली वन एलिमेन्ट और सिंगल एलिमेन्ट इज कॉल्ड यूनिट और सिंगलेटन सेट देन फाइनाइट सेट अ सेट ह्याभिङ काउन्टेबल नम्बर अफ एलिमेन्ट्स भनेपछि हामीले काउन्ट गर्न सक्ने एलिमेन्ट्स फाइनाइट सेट जस्तै a set of prime number less than 11 a set of prime number less than 11 त हाम्रो प्राइम नम्बर कहाँदेखि स्टार्टिङ हुन्छ 2 देखि 2 3 5 6 हुँदैन 7 7 पछि 8 हुँदैन 8 पछि 9 हुँदैन 9 पछि 10 हुँदैन 10 पछि अब एकैचोटि 11 हुन्छ तर हाम्रो लेस देन 11 हुन्छ भनेपछि यो काउन्टेबल नम्बर अफ एलिमेन्ट्स छ यसको एलिमेन्ट हामी काउन्ट गर्न सक्छौं 1 2 3 4 वटा छ भनेपछि यो काउन्टेबल भयो यसलाई हामी के भन्छौं फाइनाइट सेट we can define easily a set having countable number of elements or a set having fixed number of elements is called a finite set otherwise infinite set यदि हामीले काउन्ट गर्न सकेन भनेपछि त्यो इन्फिनिट सेट हुन जान्छ जस्तै यसलाई हामी कसरी देखाउने कसरी एक्जाम्पल दिने a set of whole numbers भनेपछि whole number 0 1 2 3 4 whole number कहाँसम्म हुन्छ इन्फिनिट 0 देखि स्टार्ट हुन्छ इन्फिनिट सम्म हुन्छ a set of natural number infinite set क्लियर हुनुभयो यसरी हामी टाइप्स अफ सेट्स पढ्यौं हामीसँग बेसिस अफ नम्बर अफ एलिमेन्ट्स अनुसार टाइप्स अफ सेट्स कति टाइप्स हुन्छ 4 टाइप्स इम्पिटी और नल सेट युनिट और सिंगलेटन सेट फाइनाइट सेट र इन्फिनिट सेट जुन तपाईहरु बुझ्नुभयो अब हामी रिलेसन अफ सेट्स भोलि पढ्ने छौं आजलाई यति राख्ने आज हामी टाइप्स अफ सेट्स सम्म पढ्यौं ओके दिस मच फर टुडे बाइ बाइ